वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म लाली बजार फिल्म हेर्न गइरहेको छु पुरै फ्यामिली। सी यू देयर। र गाइज हामी चाहिँ फिल्म हेर्न जान लाग्यो गाइज। केवल टावर लाली बजार। फिल्मको नाम पनि थाहा छैन यसलाई। पक्क म चस्मा लाउँछु। ए मैले त कार्ड बोकेँ होइन नत्र न यो समा ब्याग कस्तो कस्तो लागिरहेको तँलाई बुढीसँग हिँड्न पाउँदा? राम्रो लागिरहेछ। एकदम राम्रो हो नि? एकदम राम्रो, एकदम खुसी। अलिअलि मोटाको जस्तो यही खुसी रे। हामी चाहिँ आइपुग्यौँ। अब माथि जान्छौँ। मम्मीलाई बोला न। बेच्न दिन्न। को आयो फेरि यो? यसको बाउ म। अनि त गरिब दिनदुखीहरूलाई पैसाको लोभ देखाएर उनीहरूको छोरी चेलीमाथि मज बस्ती आइस गरेर त सामन्तीलाई अलिकति पनि लाज लाग्दैन? तल र पिसासलाई म कानुनको कट्याएर बग्नाउँछु, बुझिस्? म सम्झाउँछु यसलाई। त छोरी बेच्ने अपराधीले मलाई के भनेर सम्झाउँछस्? मलाई बेच्नको लागि बाँकी छोरी हो तिमी, ह? यो त उल्टा लाउँछस् त? यस्तो राक्षसलाई मेरो छोरी सुर्ती, गुट्खा, चुरोट, भेग, हुक्का जस्ता पदार्थको सेवनले क्यान्सर निम्त्याउँछ। सुर्तीजन्य पदार्थको सेवन आवश्यक पर्ने कागज हो। ए हुन्छ। कहाँ पाउँछ त्यो? गाउँ विकास समितिमा पाउँछ। कस्तो लाग्यो हजुरलाई? तँलाई कस्तो लाग्यो? भाइ भनिदिनु न। को बिचारा लाग्दै थियो नि तपाईँले? कस्तो लाग्यो त तँलाई? राम्रो। के राम्रो लाग्यो? मुभी कुन मुभी? खोइ विषय यो सामान यस्तो खै खुसी चलेको छु हो। आजलाई यति नै, बाई बाई।